सिम्पल, लिनियर, कोरिलेसन पढ्न गइरहेछौँ। यो एउटा ध्यान दिउँ, यो कोरिलेसनको मिनिङ के हो? यसको कोरिलेसनको सबभन्दा पहिला हामीले यो कोरिलेसनको मिनिङ एक्सप्लेन गर्न गइरहेछौँ हामी अहिले, है? यो कोरिलेसन भनेको बिजनेसम्यानले इन्भेस्टिगेटर, रिसर्चरलाई के सोध्यो? उसले चाहिँ के सोध्यो भन्दाखेरि, उसलाई चाहिँ एडभर्टाइजमेन्टमा धेरै खर्च भइरहेछ। एडभर्टाइजमेन्ट एक्सपेन्डिचरमा खर्च भइरहेछ, है? उसको क्वेरी के छ भन्दाखेरि उसले एउटा प्र्याक्टिकल इक्जाम्पल भन्छु है, ध्यान दिएर सुन। त उसको क्वेरी के छ भन्दाखेरि, के मैले एडभर्टाइजमेन्ट एक्सपेन्डिचर धेरै खर्च भइरहेछ, के साँच्चीकै एडभर्टाइजमेन्ट एक्सपेन्डिचर जुन हामीले खर्च गरिरहेछ, हाम्रो कम्पनीले जुन खर्च गरिरहेछ, त्यो सेल्स रेभेन्यू जेनेरेट गर्नलाई सफिसियन्ट छ त? अर्थात् सेल्स रेभेन्यू जेनेरेट गर्न यसले कन्ट्रिब्युसन गर्छ त एडभर्टाइजमेन्टले? भन्ने कुरो क्वेसन गरेको छ। भनेपछि उसले उसको भनाइ के थियो? एडभर्टाइजमेन्ट मैले जुन गर्दै आइरहेको छु एडभर्टाइजमेन्ट, त्यो कन्टिन्यू गरौँ कि त्यसमा पैसा जुन खर्च भइरहेछ एडभर्टाइजमेन्ट गर्दा त धेरै खर्च भइरहेछ, त्यो खर्चमा कटौती गरौँ कि नगरौँ एडभर्टाइजमेन्ट भन्ने उसको एउटा जिज्ञासा। अनि उसले के भन्यो? इन्भेस्टिगेटरलाई सोध्यो, रिसर्चरलाई सोध्यो। अनि रिसर्चरले के गर्छ? त्यसो भए त्यसको आन्सर रिसर्चरले यसरी दिन्छ। उसले के गर्छ भन्दाखेरि उसलाई भन्छ, पास्ट डाटा लिन्छ उसले। मानौँ विगतको 5 वर्षदेखि त्यो कम्पनी रन गर्दै आइरहेछ भने उसले के भन्छ, सपोज गरौँ मन्थली मलाई कति खर्च गर्नुभएको छ मन्थली एडभर्टाइजमेन्टमा, र त्यो महिनामा कति सेल्स रेभेन्यू कलेक्सन भयो, त्यो मलाई डाटा दिनुहोस्। उसले के दिएको छ? कुनै महिनामा उसले 10 लाख खर्च गरेको छ, सेल्स रेभेन्यू त्यो महिनामा उसको 50 लाखको कलेक्सन भयो। कुनै महिनामा 12 लाख खर्च गरेको छ, 48 लाख उसको सेल्स कलेक्सन भयो। कुनैमा 15 लाख खर्च गरेको छ सेल्स महिनामा, उसको चाहिँ 60 लाख भएको छ। यसरी डाटा उसले 5 वर्षमा उसले कतिवटा डाटा पाउँछ मन्थली डाटा भन्न सक्छ कसैले? 5 वर्षमा कतिवटा डाटा यस्तो पेयर वाइज डाटा रेकर्ड गर्न मिल्छ? 5 into 60 वटा डाटा, यसरी 60 पेयर अफ डाटा पाउँछ, है? यसरी 60 वटा डाटाबाट उसले के गर्छ? कोरिलेसनको टेक्निक युज गर्छ। कोरिलेसनको मेथडबाट उसले कोरिलेसनको मेथडको हेल्प लिन्छ रिसर्चरहरूले। कोरिलेसनले 3 वटा आन्सर दिन्छ। हाई, 3 वटा मध्ये एउटा आन्सर दिन्छ, लो, नो, है? कोरिलेसनले के भन्छ? हाई डिग्री कोरिलेसन छ है भन्न सक्छ, अथवा लो डिग्री कोरिलेसन भन्न सक्छ, अथवा नो कोरिलेसन छ भन्न सक्छ। यदि कोरिलेसनको क्याल्कुलेसनबाट हाई डिग्री इन्टर कन्क्लुजन आयो भने यसबाट एनालाइसिसले के एडभाइस गर्छ? हाई डिग्री छ भने यसको मिनिङ के भयो? एडभर्टाइजमेन्टले सेल्सलाई एफेक्ट गर्छ। एडभर्टाइजमेन्टले सेल्सलाई एफेक्ट गर्छ, अर्थात् एडभर्टाइजमेन्टकै कारणले सेल्स रेभेन्यू जेनेरेट हुन्छ। एउटा प्रमुख कारण एडभर्टाइजमेन्ट चाहिँ एउटा प्रमुख कज हो के को? सेल्स रेभेन्यू जेनेरेट गर्नको लागि। अर्थात् एडभर्टाइजमेन्ट बढायो भने सेल्स रेभेन्यू बढ्छ, एडभर्टाइजमेन्ट घट्यो भने सेल्स रेभेन्यू घट्छ। अनि एडभाइस के दिन्छ उसले? एडभर्टाइजमेन्ट खर्च कम नगर्नुहोस्, बरु त्यसलाई इफेक्टिभ तरिकाले झन् राम्ररी तरिकाले एडभर्टाइजमेन्ट गर्नुहोस्, राम्रो खर्च गर्नुहोस् एडभर्टाइजमेन्टमा, त्यसको सेल्स रेभेन्यू पनि राम्रो हुन्छ भनेर एडभाइस दिन्छ। कति बेला? यदि कोरिलेसनले हाई डिग्री देखायो भने। यदि लो डिग्री देखायो भने के भन्छ? त्यसो भए एडभाइस के हुन्छ? यदि कोरिलेसनबाट लो डिग्री सो गर्यो भने यसबाट एडभाइस के हुन्छ भन्दाखेरि, ओके, तपाईँले खर्च त एडभर्टाइजमेन्ट गर्नुहोस्, तर कन्ट्रोल गरेर खर्च गर्नुहोस्, बुद्धि पुर्याएर खर्च गर्नुहोस्, उपयुक्त समयमा खर्च गर्नुहोस्। सधैँ चाहिँ धेरै धेरै खर्च गर्नु के अरे उपयुक्त हुँदैन भनेर एडभाइस दिन्छ। नो कोरिलेसन भन्नुको अर्थ के भयो? एडभर्टाइजमेन्टले त सेल्स जेनेरेट गर्नमा कुनै कन्ट्रिब्युसन छैन, एडभर्टाइजमेन्ट एक्सपेन्डिचर नगर्नुहोस् भनेर एडभाइस दिन्छ। त यस्तो इम्पोर्टेन्ट डिसिजन गर्नको लागि कोरिलेसनले मद्दत गर्छ। बुझ्यौ सबैजनाले? यस्तो इम्पोर्टेन्ट डिसिजनको लागि। अर्थात् खास कोरिलेसनले के दिन्छ? डिग्री दिन्छ मात्र। कोरिलेसनले यति मात्र दियो, यी भ्यारिएबल बीचको एसोसिएसनको डिग्री दिन्छ, हाई कि लो कि नो, यस्तो डिसिजन गरेर कोरिलेसनले हामीलाई दिन्छ। र त्यो डिसिजनबाट हामीले इम्पोर्टेन्ट डिसिजन गर्न सक्यौँ, जस्तै अहिले इक्जाम्पल दिएँ। सबैजनाले बुझ्यौ? बुझ्यो भन त लक्ष्मी? यो कोरिलेसनले के रिजल्ट दिन्छ? 3 किसिमको रिजल्ट दिन सक्छ।
हाई, लो अथवा नो। त यसरी यदि हाई डिग्री कोरिलेसनले हाई डिग्री डिसिजन दियो भने हामीले एज अ एडभाइजर अथवा एज अ इन्भेस्टिगेटर के डिसिजन दिने भन त? उसलाई बिजनेसम्यानलाई के भन्ने? एडभर्टिजमेन्ट कन्टिन्यू गर भन्ने कि बेला बेला मात्र समय अनुकूल मात्र एडभर्टिजमेन्ट गर अथवा एडभर्टिजमेन्ट स्टप गर भन्ने? कन्टिन्यू गर। किनभने यसको मिनिङ भयो के एडभर्टिजमेन्टले सेल्स रेभेन्यू जेनेरेट गर्नमा कन्ट्रिब्युसन छ। अर्थात् जति धेरै एडभर्टिजमेन्ट बढायौँ उति धेरै सेल्स बढेको छ। सेल्स एडभर्टिजमेन्टले सेल्सलाई इफेक्ट गर्छ भन्ने कुरो प्रमाणित भयो। त्यही भएर यसमा के एडभाइस दिने? हाई डिग्रीलेबाट के थाहा पायौँ, कस्तो डिसिजन गर्न पायौँ? ओके, एडभर्टिजमेन्टलाई झन् इफेक्टिभ तरिकाले अझै थपेर एडभर्टिजमेन्ट गर्दा सेल्स रेभेन्यू पनि राम्रो हुन्छ। लो डिग्री कोरिलेसन डिसिजन दिएको भए कोरिलेसनले के कन्क्लुजन गर्न सक्थ्यौँ? के कन्क्लुजन हुन्थ्यो? एडभर्टिजमेन्ट चाहिँ सधैँ नगर्ने, समय अनुकूल मात्र एडभर्टिजमेन्ट गर्ने, त्यस्तो अवस्थामा सेल्स रेभेन्यू बढ्छ। हरदम एकदमै धेरै एक्सपेन्स गरेर काम छैन। नो कोरिलेसन आएको भए के भन्छौँ? एडभर्टिजमेन्टले सेल्सलाई रेभेन्यू जेनेरेट गर्दैन, त्यही भएर एडभर्टिजमेन्ट नगर भनेर एडभाइस दिन्छ। अर्थात् कोरिलेसनले यही डिसिजन दिन्छ कोरिलेसनले। र यो डिसिजनबाट विषयवस्तुसँग जोडेर एडभाइस लेख्न सक्छौँ, डिसिजन गर्न सक्छौँ, इम्पोर्टेन्ट डिसिजन गर्न सक्छौँ विभिन्न सेक्टरमा। त कोरिलेसनको इम्पोर्टेन्स, महत्त्व बुझ्यौ? त कोरिलेसनले खास के दिन्छ? डिग्री अफ एसोसिएसन बिट्विन भेरिएबल दिन्छ। यसले के दिन्छ? ल लेख त अब। स्ट्याटिस्टिकल device which is used to measure the degree of which measures लेखिदिँदा पनि भयो, which measures the degree of association between the given variables is known as correlation भयो। डिग्री अफ के दिन्छ यसले? डिग्री अफ एसोसिएसन दिन्छ, डिग्री अफ रिलेसनसिप दिन्छ। अब हामी टाइप्स अफ कोरिलेसनको बारेमा पढ्न गइरहेको छौँ। टाइप्स, यो सिम्पल लिनियर कोरिलेसनको टाइप्समा सबभन्दा पहिला पोजिटिभ कोरिलेसन, two variables are known to be positively correlated if their values move together in the same direction भयो। यो यसलाई के भनिन्छ? पोजिटिभ कोरिलेसन। भनेपछि एक्जाम्पल, जस्तै पोजिटिभ कोरिलेसनको एक्जाम्पल जस्तै यही अघि नै भनेको थिएँ नि, एडभर्टिजमेन्ट एक्सपेन्सेस र सेल्स रेभेन्यू। एडभर्टिजमेन्ट एक्सपेन्सेस र सेल्स रेभेन्यू, एडभर्टिजमेन्ट जति गर्दै गयो त्यति सेल्स बढ्दै जान्छ। यसै गरी अर्को यसको पोजिटिभ कोरिलेसनको एक्जाम्पल टेम्परेचर र सेल्स अफ कोल्ड ड्रिङ्क्स। अर्को एक्जाम्पल कुन त? टेम्परेचर, अर्को सेल्स अफ कोल्ड ड्रिङ्क्स। टेम्परेचर यदि बढ्दै गयो भने कोल्ड ड्रिङ्क्सको पनि हामीले सेल्स बढ्दै गएको हेर्छौँ, हो कि नै? त यी सबै के भयो त? पोजिटिभ कोरिलेसन। बुझ्यौ?
अब छ नेगेटिभ कोरिलेसन। पोजिटिभ पछि अर्को दोस्रो नम्बरमा छ नेगेटिभ कोरिलेसन। 2 नम्बरमा नेगेटिभ कोरिलेसन। नेगेटिभ कोरिलेसन। 2 भेरिएबल्स आर, यसै गरी लेखौँ 2 variables are known to be negatively correlated if their values move together in the opposite direction. Move together in the opposite direction. भयो। त अपोजिट डाइरेक्सनमा मुभ गरेको छ भने त्यस्तोलाई नेगेटिभली कोरिलेटेड भन्छौँ है। जस्तै प्राइस र डिमान्ड इकोनोमिक्समा तिमीहरूले पढेको होला। त्यसै गरी सेल्स अफ टेम्परेचर र सेल्स अफ वुलन क्लथ। टेम्परेचर बढ्दै जाँदा वुलन क्लथको सेल्स पनि वुलन क्लथको सेल्स के हुन्छ, घट्दै जान्छ हैन। गर्मी सिजनमा वुलन क्लथको सेल्स कम भइदिन्छ, अर्थात् टेम्परेचर बढे वुलन क्लथको सेल्स कम भइदिन्छ। त दुईटा भेरिएबल भयो नि, एउटा टेम्परेचर अर्को सेल्स अफ वुलन क्लथ। यी दुई भेरिएबल नेगेटिभली कोरिलेटेड भन्न मिल्छ। बुझ्यौ? त यो पोजिटिभली कोरिलेटेड नेगेटिभली कोरिलेटेड भयो। अब अर्को छ नो कोरिलेसन अथवा अनकोरिलेटेड। एउटा छ नो कोरिलेसन, तेस्रोमा नो कोरिलेसन और अनकोरिलेटेड पनि भन्न सक्छौं। नो कोरिलेसन और यसलाई हामीले अनकोरिलेटेड पनि भन्छौं है त। यो भनेको टु भेरिएबल्स आर नोन टु बी, टु variables are known to be uncorrelated if their values move together, if their values move together, if their values move together independently अथवा randomly, move together randomly। जस्तै हामीले डाटा रेकर्ड गर्दा जुत्ताको साइज र एज अफ स्टुडेन्ट, जुत्ताको साइज र उसको के अरे मार्क्स अफ स्टुडेन्ट एउटा भयो, एक्सको भ्यालु भयो जुत्ताको साइज र त्यसकै मार्क्स अफ स्टुडेन्टको डाटा रेकर्ड गर्यो भने हामीले के भन्छौँ भन्दाखेरि अनकोरिलेटेड भन्छौँ, नो कोरिलेसन भन्छौँ। बुझ्यो त? यसरी अब मेथड्स अफ मेजरिङ कोरिलेसन, डाटा दिएको अवस्थामा कसरी कोरिलेसन कसरी मेजर गर्ने, अर्थात् डिग्री अफ एसोसिएसन कसरी डिसाइड गर्ने, डिटरमाइन गर्ने, त्यसको लागि के को लागि दुई भेरिएबल बिचको के अरे डिग्री अफ एसोसिएसन डिटरमाइन गर्नको लागि हामीसँग केही मेथड्सहरू दिएको छ र हामीले पढ्नुपर्ने छ। सम मेथड्स अफ डिटरमाइनिङ कोरिलेसन। Methods of studying अथवा determining correlation। Methods of determining correlation मा फर्स्ट छ ग्राफिक मेथड। ग्राफिक मेथड अथवा
स्क्याटर डायग्राम मेथड। दोस्रो कार्ल पियर्सन्स मेथड। कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएंट। कोफिसिएंट अथवा यसलाई प्रोडक्ट मोमेन्ट कोरिलेसन कोफिसिएंट पनि भनिन्छ। यसलाई के भन्छ? प्रोडक्ट मोमेन्ट कोरिलेसन कोफिसिएंट पनि भनिन्छ। र अर्को छ स्पियरम्यान्स र्याङ्क कोरिलेसन कोफिसिएंट। स्पियरम्यान्स र्याङ्क कोरिलेसन कोफिसिएंट। यो तीनवटा मेथडबाट हामीले भेरिएबल बीचको दुईटा भेरिएबल बीचको कोरिलेसन डिटेक्ट गर्छौं। कोरिलेसन भन्नुको अर्थ डिग्री अफ एसोसिएसन, हाई डिग्री छ या लो डिग्री छ या नो कोरिलेसन छ भने डिटेक्ट गर्छौं। र त्यसरी डिटेक्ट गरेर इम्पोर्टेन्ट डिसिजन गर्छौं। त्यो विषयसँग सम्बन्धित इम्पोर्टेन्ट डिसिजन गर्न हेल्प गर्छ यसले। त सबभन्दा पहिला अहिले हामी यो स्क्याटर डायग्राम ग्राफिकल मेथड पढ्न गइरहेछौं। स्क्याटर डायग्राम अथवा ग्राफिकल मेथड। स्क्याटर डायग्राम मेथड, ग्राफिक मेथड। ल हेरौँ तब फर्स्टमा छ अब ए नम्बरमा स्क्याटर डायग्राम अथवा प्लट। स्क्याटर प्लट यसमा त कसरी कोरिलेसन डिटेक्ट गर्ने यसको बारेमा म डिस्क्राइब गर्दैछु ल। अब हेरौँ जस्तै हामीसँग अघिकै जस्तै यक्स भनेको के हो त यहाँनिर एडभर्टिजमेन्टको खर्च, एडभर्टिजमेन्टमा खर्च। र वाइ भनेको सेल्स रेभेन्यू, सेल्स रेभेन्यू। अब यो डाटा हामीले रेकर्ड गरेर राखेको छौँ। 10 मा 50, 12 मा 48, 15 मा 60 यसरी डाटा पेयर वाइज डाटा रेकर्ड गरेर राखेको छौँ। 60 वटा 5 वर्षको डाटा। अब यसलाई सिधै के गर्छौँ हामीले ग्राफमा प्लट गरिदिन्छौँ। एक्स एक्सिसमा सेल्स एडभर्टिजमेन्ट एक्सपेन्डिचर यता र यता सेल्स, यतातिर एडभर्टिजमेन्ट एक्सपेन्डिचर। र 10 मा 50 एउटा 10 को 50 एउटा डट्स आयो, 12 को 48 अर्को डट छ, 15 को 60 अर्को डट छ। यसरी 60 वटा पेयर अफ डाटा छ भने कतिवटा डट्स आउँछ ग्राफमा? यस्तै डट्स पोइन्ट्सहरू 60 पोइन्ट्स आउँछ। यसरी कतिवटा आउँछ? 60 पोइन्ट, धेरै डट्सहरू आउँछ। र यो डट्सको स्क्याटरनेस नेचर हेरेर इन्स्पेक्ट गरेर डाइरेक्ट डिसिजन गरिदिन्छौँ। के को बारेमा डिसिजन गर्न सक्छौँ? यो दुईटा भेरिएबल बीचको एडभर्टिजमेन्ट एक्सपेन्डिचर र सेल्स बीचको डिग्री अफ एसोसिएसन अर्थात् कोरिलेसनको बारेमा हामीले डिसिजन गरिदिन सक्छौँ, डिटरमाइन गर्न सक्छौँ फिगर हेरेरै। अब भन्नुहुन्छ कस्तो फिगर आउँदा कुन डिसिजन गर्ने त यसको बारेमा म यहाँ क्राइटेरिया एक्सप्लेन गरिदिन्छु। फिगर हेरेर कसरी डिसिजन गर्ने भन्ने क्राइटेरिया म एक्सप्लेन गरिदिन्छु है। जस्तै यसरी ग्राफमा प्लट गर्दा यस्तो फिगर आयो, एक्स ओरिजिन वाइ, डट्सहरू त छ तर त्यो डट्सहरू कस्तो छ भन्दाखेरि एउटै लाइनमा आइरहेछ। सबै डट्सहरू एउटै लाइनमा पर्फेक्टली लाइनमा देखिएको छ। कि त माथितिर गएको र अर्को चाहिँ माथितिर गएको छ पर्फेक्ट लाइनमा छ भने यसलाई हामीले डिसिजनमा लेखिदिन्छौँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छौँ। पर्फेक्ट पोजिटिभ कोरिलेसन। यसै गरी यदि लाइन ठिक छ, पर्फेक्ट लाइन नै छ तर डाउनवार्ड आइरहेछ वाइ, यो एक्स ओरिजिन डाउनवार्ड तलतिर आइरहेछ यसरी।
तलतिर आइरहेको छ भने यस्तो केसमा हामीले के लेख्छौँ? पर्फेक्ट नेगेटिभ कोरिलेसन। यस्तो केसमा हामीले पर्फेक्ट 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 नेगेटिभ कोरिलेसन लेखाउँछु। भयो? अब भन्छु जहिले नि सधैँ पर्फेक्ट लाइनमै हुन्छ भन्ने छैन। डट्सहरू यस्तो आयो भने फेरि डट्सहरू एउटै लाइनमा त नभएर टाढाबाट हेर्दा मोटो एउटै लाइन देखिन्छ, तर नजिक आउँदा चाहिँ तिनी डट्सहरू एकअर्कासँग अलग अलग छ भन्ने देखिन्छ। यसरी डट्सहरू टेन्डेन्सी त लाइन लिनियर नै देखिन्छ, तर डट्सहरू भेरी क्लोज टु इच अदर, भेरी डेन्स, हाई डेन्स, तर एउटै लाइनमा छ। यस्तो केसमा माथितिर गएको छ भनेपछि यसलाई के भन्छौँ? हाई डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ। हाई डिग्री पोजिटिभ कोरिलेसन। यसै गरी एक्स ओरिजिन र वाई अनि यसरी डाउनवार्ड ल यो यसलाई तलतिर आयो भेरी डेन्स भएर, यसलाई भन्छौँ हाई डिग्री नेगेटिभ कोरिलेसन। हाई डिग्री नेगेटिभ कोरिलेसन। त्यसपछि अब भने यदि डट्सहरू अपार्ट फ्रम इच अदर छ, अलग अलग छ भने, अलिक डेन्स लो छ भने, यक्स यो वाई छ, डेन्सिटी लो डेन्सिटीको छ, डट्सहरू धेरै टाढा टाढा छ, तर ओभरअल टेन्डेन्सी हेर्दा लिनियर टेन्डेन्सी नै देखिन्छ, माथितिर गएको देखिन्छ भने यस्तो कोरिलेसनलाई हामीले के भन्छौँ? लो डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ। तलतिर आयो भने लो डिग्री नेगेटिभ कोरिलेसन। डट्सहरू अपार्ट फ्रम इच अदर छ भने यसलाई के भन्ने? लो डिग्री नेगेटिभ कोरिलेसन। लो डिग्री नेगेटिभ कोरिलेसन भन्छौँ। भन्ने ल अब हेरौँ, नो कोरिलेसनको लागि यदि एक्स ओरिजिन वाई कुनै प्याटर्नमा देखिरहेको छैन, जस्तै ऱ्यान्डमली डट्सहरू आएको छ भने, यसरी ऱ्यान्डमली पोइन्ट्सहरू आएको छ भने यसलाई हामीले के भन्छौँ? नो कोरिलेसन। नो कोरिलेसन भनिदिन्छौँ। भयो है त। त्यसरी हामीले ग्राफबाट डिटेक्ट गर्न सक्छौँ। ल त यो पहिलो मेथड हामीले कसरी डिटरमाइन गर्ने जानिसक्यौँ। अब दोस्रो मेथड अब भयो, मेटिदिउँ। मेटेँ है त। अब छ कार्ल पियर्सन्स दोस्रो मेथड छ, सेकेन्ड मेथड छ कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्ट। अर्को छ बी नम्बरमा कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्ट। कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्ट।
ल अब कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्टमा यो यसले एउटा फर्मुला दिएको छ। कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्टले फर्मुला दिएको छ। यसले लिनियरिटी मात्र मेजर गर्छ है त। इट मेजर्स डिग्री अफ एसोसिएसन between two variables in linear only. In linear only. लिनियरको कति एक्सटेन्टसम्म लिनियर छ त्यसको चाहिँ यसले मेजर गर्छ। लिनियर ओन्ली कति एक्सटेन्टसम्म लिनियर छ त्यसको चाहिँ यसले डिग्री मेजर गर्छ। पर्फेक्ट लिनियर भनेको पुरै स्ट्रेट लाइनमा छ भने यसले पर्फेक्ट लिनियर भन्छ। डट्सहरू नजिक नजिक छ र लाइनमा देखाइरहेछ, लिनियर टेन्डेन्सी देखिरहेछ भने हाई डिग्री लिनियर भन्छ। डट्सहरू स्क्याटर्ड हाई छ, अपार्ट फ्रम इच अदर छ, त्यही पनि लिनियर देखिरहेछ भने लो डिग्री लिनियर भन्छ। लिनियर देखिएन भने नो कोरिलेसन भन्छ यसले। यसको डेफिनिसन हेरौँ। यसलाई पियर्सन्स कोफिसिएन्ट पनि भनिन्छ। पियर्सन्स कोरिलेसन coefficient is defined as Pearson's correlation coefficient is defined as R equals to covariance xy upon standard deviation of x, standard deviation of y. यो यसको पियर्सन्स कोफिसिएन्टको फर्मुला है त। अब यो कोभेरियन्स के हो यसको बारेमा म अहिले डिटेलमा भनिदिन्छु। वेयर यसलाई भनिन्छ, यसलाई फुल फर्म यसको के हो त, यसलाई भन्छौँ हामीले कोभेरियन्स अफ टु भेरिएबल्स x एन्ड y। अब यो कोभेरियन्सको मिनिङ के हो, यसले खास के मेजर गर्छ, इट मेजर्स द कोभेरियन्सले जोइन्ट भेरिएसन मेजर गर्छ। इट मेजर्स measures joint variation in x and y। दुईटै भेरिएबलको जोइन्ट भेरिएसन मेजर गर्छ। भेरिएन्स जस्तै स्ट्यान्डर्ड डेभिएसन जस्तै यसले जोइन्ट भेरिएसन मेजर गर्छ। यसको क्याल्कुलेसन गर्ने फर्मुला कुन कुन, यसको क्याल्कुलेसन गर्ने फर्मुला कोभेरियन्सको फर्मुला हेरौँ। यो पहिलो फर्मुला त यो अप्लाई गर्न सक्छौँ। कोभेरियन्स XY इक्वल्स टु यो समेसन क्यापिटल XY अपन n माइनस x बार इन्टु y बार, यो अप्लाई गर्न सक्छौँ। कुनै कुनै ठाउँमा यो पनि अप्लाई गर्न सक्छौँ। कोभेरियन्स XY इक्वल्स टु समेसन x माइनस x बार y माइनस y बार अपन n। यसलाई हामीले स्मल x पनि लेख्न सक्छौँ, स्मल xy बाई n पनि लेख्न सक्छौँ। वेयर स्मल xy के हो त, वेयर स्मल एन्ड xy आर, वेयर स्मल x भनेको x माइनस x बार एन्ड स्मल y भनेको y माइनस y बार, द्याट इज x एन्ड y आर deviations measured from the respective means भयो त। कोभेरियन्सको यो भयो। अब यो फाइनली कोरिलेसनको फर्मुला, भेरिएन्सको बारेमा त थाहा छ। अब फाइनली कोरिलेसनको फर्मुला त अब डिटेलमा लेखौँ त। कोभेरियन्सको मिनिङ जानिसक्यौँ त। सबभन्दा पहिला कोभेरियन्सको के फाइनली हामीले कोरिलेसनको फर्मुला के लेख्यौँ त, कोभेरियन्स XY अपन प्रोडक्ट अफ स्ट्यान्डर्ड डेभिएसन। अब यसको मैले
यसको आर को भ्यालु कति आउँदा कुन डिसिजन गर्ने त्यसको बारेमा हामी डिस्कस गरौँ पहिला। त्यसपछि इन्टरप्रिटेसन कसरी गर्ने त्यसको बारेमा डिस्कस गरौँ। अनि त्यसपछि कोरिलेसनको भिन्न भिन्न फर्मुलाहरू लेख्छौँ है। ल मेटिदिउँ। ल इन्टरप्रिटेसन अफ आर, यसको इन्टरप्रिटेसन कसरी गर्ने। interpretation of calculated R को भ्यालु क्याल्कुलेट गरिसकेपछिको यसको इन्टरप्रिटेसन हेरौँ। यसको इन्टरप्रिटेसन छ, फर्स्टमा यस्तो छ R को भ्यालु यहाँदेखि -1 देखि +1 सम्म हुन्छ। बीचमा R को भ्यालु 0, यो 0.5 -0.5 0.5 यो 0.7 0.7 है। अब यो यहाँदेखि यहाँसम्मको लाइक के भन्छौँ, यहाँदेखि यहाँसम्म छ, यसलाई हामीले भन्छौँ लो डिग्री नेगेटिभ कोरिलेसन, र पोजिटिभतिर छ भने लो डिग्री पोजिटिभ कोरिलेसन। यो बीचमा छ भने मोडरेट भन्छौँ। के भन्छौँ? मोडरेट नेगेटिभ। यो बीचमा छ भने यो बीचको भ्यालु रिजल्ट आयो भने मोडरेट पोजिटिभ भन्छौँ। मोडरेट पोजिटिभ। यो यस यहाँनिर -0.7 भन्दा कम 1 सम्म आयो भने, -1 देखि -0.7 सम्म छ भने यसलाई हामीले भन्छौँ हाई डिग्री नेगेटिभ कोरिलेसन, र यो बीचमा यहाँनिर यो बीचको रेन्जको भ्यालु आयो भने हाई डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ। यसरी डिसिजन गर्ने है। जस्तै R को भ्यालु एक्ज्याक्टली 1 आयो भने, -1 आयो भने के डिसिजन भन्ने? पर्फेक्ट नेगेटिभ कोरिलेसन छ भने बुझ्छौँ। दोस्रो, R को भ्यालु +1 छ भने पर्फेक्ट पोजिटिभ कोरिलेसन बुझ्छौँ। R को भ्यालु 0 छ भने नो लिनियर कोरिलेसन भनेर लेख्छौँ। बुझ्यो? यसरी हामीले डिसिजन गर्न सक्छौँ, र जुन बीचको भ्यालु आउँछ त्यही अनुसारले डिसिजन गर्न सक्छौँ। त यो भयो यसको इन्टरप्रिटेसन। अब हेरौँ यसको अब प्रोपर्टिज लेखौँ। यसको प्रोपर्टिज हेरौँ। प्रोपर्टिजमा पहिलो प्रोपर्टी त यसको भ्यालु चाहिँ -1 देखि +1 मा पर्छ। R लाइज बिट्विन -1 एन्ड +1, द्याट इज -1 देखि R को भ्यालु +1 सम्म पर्छ। यो कुरा सबैजनालाई थाहा छ। दोस्रो, यो यसको भ्यालु नि तपाईको यो रिलेटिभ मेजर हो, सो इट इज युनिटलेस मेजर। इट इज अ युनिटलेस मेजर हो, युनिट हुँदैन। द्याट इज यसलाई यसरी भन्न सकिन्छ, इट इज अ प्योर नम्बर which is independent on units of variables। अर्थात यक्स को भेरिएबल हेरौँ, भेरिएबल यक्स को भेरिएबल मानौ टेम्परेचर छ, टेम्परेचर डिग्री सेल्सियसमा छ यक्स,
अर्को सेल्स छ, यो सेल्स केजीमा छ। जुनसुकै युनिट भए पनि कोरिलेसन कोएफिसिएन्टको युनिट नै हुँदैन। भनेपछि युनिट जुनसुकै भए पनि डाटाको कोरिलेसनको युनिट हुँदैन, इन्डिपेन्डेन्ट हुन्छ। दोस्रो प्रोपर्टी। यसै गरी तेस्रो प्रोपर्टी, इट इज इन्डिपेन्डेन्ट अन चेन्ज अफ ओरिजिन एन्ड स्केल। R is independent on the change of origin and change of scale. चेन्ज अफ ओरिजिन र स्केल भन्नुको अर्थ कस्तो हो? चेन्ज अफ ओरिजिन र चेन्ज अफ स्केल भनेको कुनै पर्टिकुलर कन्स्ट्यान्टले घटाउँदा पनि आन्सरमा कुनै परिवर्तन नहुने, डिभाइड गर्दा पनि परिवर्तन नहुने, घटाउँदा जोड्दा परिवर्तन नहुने आन्सरमा, डिभाइड र मल्टिप्लाई गर्दा पनि परिवर्तन नहुने आन्सरमा, त्यसलाई भनिन्छ चेन्ज अफ ओरिजिन। जोड्दा घटाउँदा भनेको चेन्ज अफ ओरिजिन, मल्टिप्लाई डिभाइड गर्नु भनेको चेन्ज अफ स्केल। यसरी मल्टिप्लाई डिभाइड अथवा जोड्दा घटाउँदा आरको भ्यालुमा केही परिवर्तन कतै हुँदैन। त यो हामीले प्रोपर्टी लेख्यौँ। क्यालकुलेसन फर्मुला लेखौँ अब। क्यालकुलेसन अफ आर। Calculation formula of R. Calculation of R. ल कोरिलेसन कोएफिसिएन्टको पहिलो फर्मुला त हामीले के लेखेको थियौँ? ए नम्बरमा कोरिलेसन कोएफिसिएन्ट इज कोभेरियन्स XY अपन प्रोडक्ट अफ स्ट्यान्डर्ड डेभिएसन है, प्रोडक्ट अफ स्ट्यान्डर्ड डेभिएसन। यो फर्मुला त थाहा छ। नम्बर बीमा अर्को फर्मुला छ, यो n सम अफ XY सम अफ X सम अफ Y अपन n summation x square summation x whole square square root, फिर स्क्वायर रूट n summation y square summation y whole square। यो भयो डाइरेक्ट मेथड। यसै गरी नम्बर सीमा यदि यस्तो छ, प्रत्येक ठुल्ठुलो भ्यालु छ भने हामीले के गर्छौँ? हरेक अब्जर्भेसनलाई एउटा कन्स्ट्यान्टले घटाइदिन्छौँ, कन्स्ट्यान्टले डिभाइड पनि गरिदिन्छौँ, ओरिजिन र स्केल चेन्ज गरिदिन्छौँ। र भीमा पनि y भेरिएबललाई एउटा कन्स्ट्यान्टले घटाएर एउटा स्केलले डिभाइड गरिदिन्छौँ। यसरी गर्दा कोरिलेसन कोएफिसिएन्ट कति आउँछ त? n समेसन uv समेसन u समेसन v अपन n समेसन u स्क्वायर समेसन u होल स्क्वायर स्क्वायर रूट n समेसन v स्क्वायर माइनस समेसन v होल स्क्वायर। यो भयो अर्को फर्मुला तेस्रो। फर्स्ट फर्मुला यो, सेकेन्ड फर्मुला यो, थर्ड फर्मुला आयो। अब यसपछि चौथो एउटा छ, यो फर्मुला पनि कहिलेकाहीँ युज गर्न सकिन्छ। आर भनेको स्मल xy अपन स्मल x स्क्वायरको रुट स्मल y स्क्वायरको स्क्वायर रुट, वेयर यो लेखेको हुन्छ x एन्ड y आर deviations taken from the respective means। ल यो चारवटा फर्मुलाबाट कोरिलेसन कोएफिसिएन्ट हामीले क्यालकुलेसन गर्न सक्छौँ।